नमस्कार, यो न्यूज 24 टेलिभिजन प्राइम टाइम न्यूजमा स्वागत छ। महोत्तरीको बर्दिवासमा 6 वर्षीय बालिकाको बलात्कारपछि हत्या गरेको भन्दै मंगलबारदेखि बर्दिवास अशान्त छ। त्यसमाथि पनि प्रहरीले चलाएको गोली लागेर एकजनाको मृत्यु भएपछि स्थिति थप बिग्रिएको छ। प्रहरीले दमन गरेको भन्दै प्रदर्शनकारीले नाराबाजी जारी राखेपछि स्थानीय प्रशासनले बिहीबारसम्मका लागि निषेधाज्ञा जारी गरेको छ। तर निषेधाज्ञाका बावजुद प्रदर्शनकारीले प्रहरी विरुद्ध नाराबाजी गर्न छाडेनन्। त्यसै क्रममा झडप भयो भने 2 प्रहरी घाइते पनि भएका छन्। यसरी भौतिक आक्रमण हुने गरी प्रदर्शन रोक्न स्थानीय प्रशासनले संयमता देखाउनु पर्छ भने नाराबाजी र प्रदर्शनले मात्रै हालको अवस्था निराकरण हुन्छ भन्ने भूल प्रदर्शनकारीले पनि गर्नु हुँदैन। प्रहरीले अनुसन्धान गरिरहेको विषयमा गिजोल्ने काम कोही कसैबाट पनि हुनु हुँदैन। अब प्राइम टाइम न्यूजका हेडलाइन्स। निषेधाज्ञाका बीच पनि महोत्तरीको बर्दिवासमा प्रदर्शन, प्रहरी र प्रदर्शनकारी बीच झडप, प्रदर्शनकारीले हानेको ढुङ्गा लागेर 2 प्रहरी घाइते। नेकपा अध्यक्ष प्रचण्डको राजनीतिक प्रस्तावमा सरकार र ओलीप्रति आरोपै आरोप। सरकार सञ्चालनमा पार्टी नसमेटेकोमा असन्तुष्ट कार्यकर्तालाई प्रस्ताव बाँडेपछि थप विवाद। 2 दिनका लागि भारतीय विदेश सचिव हर्षवर्धन श्रृङ्गला बिहीबार नेपाल आउँदै। सीमा विवादबारे औपचारिक छलफल नभए पनि नयाँ प्रस्ताव गर्ने सम्भावना। कोरोनाबाट थप 28 संक्रमितले गुमाए ज्यान। मृतकको संख्या 1389 पुग्यो। लक्षण देखिन छोडेपछि दोहोर्याएर PCR परीक्षण गर्नु नपर्ने। र कुनै पनि प्रकारको लैङ्गिक हिंसा तथा विभेदलाई राज्यले सहन नसक्ने सरकारको दाबी। नारालाई गिज्याउने गरी सिराहामा घरेलु हिंसाको दर्दनाक घटना। मानवोचित समाजको निर्माण गर्न सकिन्छ। हामी निरन्तर न्यूजमा छौं। 6 वर्षीय बालिकाको हत्यालाई लिएर तनावपूर्ण रहेको महोत्तरीको बर्दिवासमा स्थानीय प्रशासनले लगाएको निषेधाज्ञाको अवज्ञा गर्दै भएको प्रदर्शनमा 2 प्रहरी घाइते भएका छन्। प्रशासनले बर्दिवास नगर क्षेत्रमा गरेको निषेधाज्ञा तोड्दै प्रदर्शनमा उत्रिएका स्थानीयवासीले प्रहरीलाई ढुङ्गामुढा गर्दा 2 जना प्रहरी घाइते भएका हुन्। प्रहरी जवान अर्जुन प्रसाद बानियाको बियरको बोतलले लागि चिउडोमा काटेको र अर्का 1 प्रहरीको घुँडामा चोट लागेको छ। निषेधाज्ञाको समय प्रदर्शन र नाराबाजी गरेको भन्दै प्रहरीले अश्रु ग्यास प्रहार गरेपछि स्थानीयले प्रहरीलाई ढुङ्गा र बोतल प्रहार गरेका थिए। मंगलबार भएको प्रदर्शनका क्रममा प्रहरीको गोली लागेर घाइते भएका 1 युवकको मृत्यु भएपछि स्थिति बिग्रन नदिन भन्दै महोत्तरी प्रशासनले बर्दिवास नगरपालिकामा निषेधाज्ञा जारी गरेको थियो। 6 वर्षीय बालिका गुलाब शाह खातुनको हत्याको घटनाले बर्दिवासमा तनाव बढेको छ। दोषीलाई कारबाहीको माग गर्दै भएको आन्दोलनमा प्रहरीको गोली लागेर सञ्जय नेउपानेको मृत्यु भएपछि आन्दोलन थप चर्किएको छ। मृतकलाई शहीद घोषणा गर्नुपर्ने र दोषीलाई फाँसी दिनुपर्ने माग गर्दै स्थानीयले प्रदर्शनलाई निरन्तरता दिएका हुन्। बर्दिवासका सर्वपक्षीय बैठकले मृतकलाई शहीद घोषणा गर्न माग गरेको छ। बर्दिवास सेवा समितिले आयोजना गरेको सर्वपक्षीय बैठकले आन्दोलनका घाइतेलाई उपचार तथा क्षतिपूर्ति दिनुपर्ने, आन्दोलनमा गोली चलाउन निर्देशन दिनेलाई तुरन्त निलम्बन गरेर बर्खास्त गर्नुपर्ने, बालिकाको हत्यारालाई कडा कारबाही हुनुपर्ने माग अघि सारेका छन्। यस्तै माग पूरा गर्न सरकारसँग वार्ता गर्ने वार्ता टोली समेत गठन भएको छ। राष्ट्रिय मानव अधिकार आयोगले महोत्तरीको बर्दिवासमा प्रहरीको गोली लागेर 1 व्यक्तिको मृत्यु भएको घटनाप्रति गम्भीर ध्यान आकर्षण भएको जनाएको छ।
आयोगले एक विज्ञप्ति मार्फत प्रहरीले चलाएको गोली लागि महोत्तरीको बर्दिवास नगरपालिकाका सञ्जय भनिने बुद्धिराज नेउपानेको मृत्यु भएको तथा अन्य व्यक्तिहरू घाइते भएको आयोगको प्रारम्भिक अनुगमनबाट पाइएको जनाएको छ। आयोगले प्रदेश 2 कार्यालय जनकपुरबाट स्थलगत अनुगमन भइरहेको समेत जनाएको छ। आयोगले महिला तथा बालबालिका उप देशका विभिन्न भागमा हुने गरेका हिंसात्मक घटनाहरूबाट नागरिकको जीवनको अधिकारको रक्षा गर्न सुरक्षा निकाय तथा नागरिकहरू सतर्क र सचेत रहन जरुरी रहेको समेत औल्याएको छ। अपराधका घटनामा संलग्नहरू उप कानुन बमोजिम कारबाही गर्न कानुन हातमा लिन खोज्ने जो कोहीलाई पनि कानुनी प्रक्रियाबाटै नियन्त्रणमा लिन समेत भनेको छ। आयोगले आपराधिक घटनामा कानुन बमोजिम कारबाही गर्ने कार्यमा नेपाल प्रहरीलाई आवश्यक सहयोग पुर्याउन प्रदर्शनका क्रममा संयमता अपनाउन समेत प्रदर्शनकारीलाई समेत आग्रह गरेको छ। महोत्तरीको बर्दिवास नगरपालिकाकी 6 वर्षीय बालिका गुलाब खातुनको हत्या प्रकरणमा भएको आगजनी तथा प्रदर्शनको क्रममा प्रहरीको गोली लागि एकजनाको मृत्यु भएको थियो। नेकपा अध्यक्ष पुष्पकमल दाहालले 70औं सचिवालय बैठकमा पेश गरिएको राजनीतिक प्रस्तावले पार्टीभित्रको विवाद गरमाएको छ। विवाद जारी रहँदा प्रतिवेदनलाई तल्लो तहसम्म पठाउने गरी प्रकाशन गरिएको छ। प्रतिवेदनमा सरकारको काम कारबाहीप्रति अध्यक्ष दाहालको असन्तुष्टि छ, जसका कारण सरकार विरोधी भावनालाई थप प्रश्रय हुने गरी प्रतिवेदन पठाउन खोजिएको भन्दै ओली पक्ष असन्तुष्ट बनेका छन्। एक रिपोर्ट। नेकपाका कार्यकारी अध्यक्ष पुष्पकमल दाहालले 70औं सचिवालय बैठकमा पेश गरेको अध्यक्ष केपी शर्मा ओली लक्षित राजनीतिक प्रस्ताव कार्यकर्ता तहसम्म बाँड्न थालिएको छ। सचिवालय बैठकमा छलफलका लागि ल्याइएका दस्तावेजहरू अध्यक्ष दाहाल र वरिष्ठ नेता माधव कुमार नेपाल पक्षले देशव्यापी रूपमा नेता कार्यकर्तालाई बाँड्नुलाई पार्टीका नेताहरूले विभाजनको औपचारिक कदमको रूपमा व्याख्या गर्न थालेका छन्। प्रधानमन्त्री ओली निकट मानिने अन्य नेताहरूले पनि दाहाल नेपाल समूहले अनाधिकृत रूपमा दस्तावेजहरू छापेर तलसम्म पुर्याउने काम गरेको आरोप लगाएका छन्। यस्तै पार्टीको आधिकारिक लोगो दुरुपयोग भएको भन्दै यसलाई स्वेच्छाचारी कदमका रूपमा पनि व्याख्या गरिएको छ। खासमा अध्यक्ष दाहालले राजनीतिक प्रस्तावमा सरकार सञ्चालनमा अनुत्तरदायी व्यवहारमा निकै लामो शब्द खर्चेका छन्। उनले अध्यक्ष ओलीको रवैयाका कारण पार्टीको साख गिरेको समेत निष्कर्ष निकालेका छन्। के छ प्रचण्डको राजनीतिक प्रस्तावमा सरकार र ओली विरुद्धको आरोप? ऐतिहासिक परिवर्तनको सार तत्त्व एवं मर्मलाई आत्मसात गर्न सफल नभएको, पार्टीलाई एक ढिक्का बनाई सिङ्गो राष्ट्रलाई एकताबद्ध गर्न असफल, मन्त्री परिषदलाई निजी सचिवालयलाई जस्तो व्यवहार गरेको, मन्त्रीलाई सचिवसँग राखेर प्रशिक्षण दिएर मर्यादा बिर्सिएको, प्रधानमन्त्रीले मन्त्री, मन्त्रीले सचिव, सचिवले सहसचिवसँग करारनामा गरेर शासन प्रणालीलाई कमजोर बनाएको, करारनामा गरेकालाई अर्को मन्त्रालयमा सरुवा गर्ने गैरजिम्मेवार काम गरेको, भ्रष्टाचार, दुराचार, व्यभिचार र कमिसनखोरी नियन्त्रण र समाप्त गर्नेतर्फ पाइला नचालेको, भ्रष्टाचार प्रकरणमा अख्तियारले छानबिन गर्नुपर्नेमा आफैले निर्दोष भएको घोषणा गरेको, वाइड बडी विमान खरिद, सुरक्षण छापाखाना खरिद र सञ्चार मन्त्रीको टेप प्रकरण, यति होल्डिङ्ससँगको अपारदर्शी र शङ्कास्पद कारोबार गरेको, चिनी आयात घोटाला, कोरोना नियन्त्रणका लागि स्वास्थ्य सामग्री खरिदमा ओम्नीसँगको साँठगाँठ गरेको र प्रकरणमा मुछिएकाको प्रतिरक्षा गरेको, सत्ता स्वार्थको खेलका लागि राजनीतिक नियुक्ति तथा अवसरको वितरण सामाजिक न्याय र पार्टी हित विपरीत गरेको, राजकीय र सरकारी नियुक्ति योग्यता क्षमताको आधारमा गर्नेतर्फ ध्यान नदिएको, पार्टीको सल्लाह सुझाव र निर्देशनमा नभई व्यक्तिगत इच्छा र आकाङ्क्षा अनुसार सरकार सञ्चालन गरेको, कोरोनाको संक्रमणका समयमा श्रमजीवी, गरिब र कमजोर वर्गप्रति संवेदनशील नभएको, सङ्कटमा राष्ट्रिय एकताका साथ अघि बढ्नुपर्ने बेला पार्टी विभाजन र सत्ताको खेलमा लागेको, कानुन सम्मत विपद व्यवस्थापनको राज्य संयन्त्रलाई निष्क्रिय तुल्याएको, विदेशमा रहेका नेपालीलाई स्वदेश फर्काउनेतर्फ समयमा कार्ययोजना नबनाएको, सङ्घीय समाजवादी पार्टीलाई विभाजित गरी संसदमा आफ्नो पक्षधरको सङ्ख्या बढाउन अध्यादेश ल्याएको, अध्यादेश दबावमा आएर फिर्ता भए पनि अध्यादेश ल्याउने कारण र आशयबारे कुनै नैतिक जिम्मेवारी नलिएको, स्वतन्त्र न्यायपालिकाका प्रमुखसँग संसद भङ्ग गर्ने, सङ्कटकाल लागू गर्ने विषयमा छलफल गरेको, परराष्ट्र नीतिसँग मेल नखाने व्यवहार देखाउँदै अयोग्यता प्रदर्शन गरेको, भारतद्वारा अतिक्रमित भूभाग समेटेर नक्सा प्रकाशित गर्न दिइएको निर्देशनलाई समयमा कार्यान्वयन नगरेको, नक्सा जारी गरेपछि
त्यसपछि आफूलाई पार्टीबाट हटाउन खोजिएको भन्दै भ्रम सिर्जना गर्न खोजेको, एमसीसीका सम्बन्धमा पार्टीलाई पूर्ण रूपमा गुमराहमा राखेको, नागरिकता सम्बन्धी विधेयकको प्रतिवेदन संसदमा पेश हुन नपाउँदै संसदको बैठक स्थगित गरेको, संसदका लागि बिजनेस हुँदा हुँदै पनि बिजनेस नभएकाले अधिवेशन अन्त्य गरिएको झुटो कुरा गरेको, शान्ति प्रक्रियाका बाँकी काम अविलम्ब पूरा गर्नुपर्ने पार्टीको निर्णयमा उदासीन बनेको, झण्डै सरकारको बागडोर सम्हाले यता ओली र उनको सरकारले गरेको कामका हरेक विषय र नागरिक स्तरमा उठाइएका हरेक असन्तुष्टि राजनीतिक प्रस्तावको रूपमा समेटिएको छ। सोही प्रस्तावलाई तल्लो कमिटीसम्म लैजाँदा सरकारको साग गिर्ने र पार्टीभित्रको विवाद झन देखिने बताउँदै आएका छन् ओली पक्षधर। यद्यपि प्रस्ताव छापेर कार्यकर्ताले पाउन थालिसकेका छन्। उता मङ्सिर 13 गते बस्ने बैठकमा अध्यक्ष ओलीले प्रस्तावको काउन्टर जवाफ दिने बताएका छन्। अब त्यसबाटै पार्टीको हालको विवाद कुन दिशामा मोडिनेछ भन्ने प्रश्निनेछ। भारतीय विदेश सचिव हर्षवर्धन श्रृङ्गला 2 दिने नेपाल भ्रमणका लागि बिहिबार नेपाल आउँदैछन्। परराष्ट्र मन्त्रालयका सचिव भरतराज पौडेलको औपचारिक निमन्त्रणामा श्रृङ्गला बिहिबार बिहान 10 बजे विशेष विमान मार्फत नेपाल आउन लागेका हुन्। नेपाल आए लगतै श्रृङ्गला उच्च स्तरीय भेटवार्तामा व्यस्त हुनेछन्। परराष्ट्र अधिकारीका अनुसार श्रृङ्गलाले बिहिबार सचिव पौडेलसँग औपचारिक वार्ता गर्ने तय भएको छ। त्यस लगतै श्रृङ्गलाले राष्ट्रपति प्रधानमन्त्रीसँग शिष्टाचार भेट गर्नेछन्। नेपाल भारतबीच पछिल्लो समय सीमा विवादका कारण उत्पन्न परिस्थितिलाई समाधान गर्न भेट महत्त्वपूर्ण मानिएको छ। सीमा विवादका विषयमा औपचारिक रूपमा छलफल नहुने भए पनि अनौपचारिक कुराकानी भने हुन सक्ने अनुमान गरिएको छ। भेटमा दुई देशबीचको सम्बन्ध र भविष्यमा दुई देशबीच हुने उच्च स्तरीय भ्रमणका बारेमा कुराकानी हुने बताइएको छ। श्रृङ्गलाले प्रमुख प्रतिपक्षी दल कांग्रेस, अर्को प्रतिपक्षी दल जनता समाजवादी पार्टीका शीर्ष नेतासँग पनि शिष्टाचार वार्ता हुने कार्यक्रम छ। यसैबीच शुक्रबार भने श्रृङ्गलाले कूटनीतिज्ञ एवं अन्तर्राष्ट्रिय मामिला जानकारहरूमाझ भारतको छिमेकी नीति, नेपाल भारत सम्बन्ध लगायतका विषयमा सम्बोधन गर्नेछन्। विदेश मामिला सम्बन्धी थिङ्क ट्याङ्क एसियन इन्स्टिच्युट अफ डिप्लोमेसी एन्ड इन्टरनेसनल अफेयर्स AIDIA को आयोजनामा विदेश सचिव श्रृङ्गलाले होटल सोल्टीमा सम्बोधन गर्ने कार्यक्रम तय भएको छ। नेपाली भूमि कालापानीमा भारतीय सेनाले परेड खेल्छ। आफ्नो भूमि अर्काको सेनाले परेड खेलेको टुलु हेर्न विवश नेपालीलाई केही भए पनि अहिले राहत भएको छ। भारतले कालापानी, लेपुलेक र लिम्पियाधुरा आफ्नो नियन्त्रणमा लिएको निकै वर्षपछि नेपालले आफ्नो भूमि फिर्ता गर भन्न सकेको छ। भारतले आफ्नो नयाँ नक्सा जारी गर्दा नेपाली भूमि पनि समावेश गरेपछि नेपाली पक्ष असन्तुष्ट बनेको थियो। गत वर्ष कार्तिकदेखि तीव्र बनेको भूमि विवाद बिस्तारै साम्य हुने आशा गर्न थालिएको छ। भारतीय विदेश सचिवको नेपाल भ्रमणमा अनौपचारिक नै भए पनि यो विषय प्रवेश गराउने सरकारी तयारी रहेको छ। कालापानी छाड्न भारत केही लचिलो बनेको सङ्केतहरू देखा परेको छ। एक रिपोर्ट। भारतीय सेना, सीमा सुरक्षा बल SSB लगायतका भारतीय सुरक्षाकर्मी यति बेला नेपाली भूमि कालापानीमा तैनात छन्। हरेक दिन भारतीय सेनाको परेडले नेपालीको मन क्षत विच्छेद बनाइरहेको छ। वर डाँडाबाट टुलु हेर्दै मन अमिलो पार्नुपर्ने नियति वर्षौंदेखि नेपालीले भोग्दै आउनु परेको छ। तर सरकारले आफ्नो भूमि फिर्ता ल्याउन पहल गरेको बताइरहेको छ। केही दिनअघि एक कार्यक्रममा प्रधानमन्त्री KP शर्मा ओलीले कालापानीबाट भारतीय सेना हट्ने दावी गरेका छन्। यो हल्ला खल्ला अरु केही होइन। यो सरकार रह्यो भने त्यो जमिन फिर्ता ल्याउँछ। त्यो जमिन फिर्ता वर्ष आउन पायो भने, त्यो नपाओस् आउन पायो भने अहिलेको सरकार लोकप्रिय हुन्छ भन्ने पिर केहीलाई छ, चिन्ता केहीलाई छ। आफ्नो उचाइ घट्ने हो कि भन्ने चिन्ता केहीलाई छ। त्यसकारण त्यस्ता मान्छेहरूले अनेक प्रकारका सरकारले केही काम गरेन भन्ने हल्ला चलाउने, केही पनि भएन हल्ला चलाउने र सरकार परिवर्तन हुँदैछ भन्ने हल्ला चलाउने, जनताको मनमा एउटा देशमै चिन्ता छाउने खालको एउटा वातावरण बनाउने, त्यस प्रकारका कामहरू देखिएका। प्रधानमन्त्रीको यो दावी संयोग मात्र हो वा साँच्चीकै प्रयास भइरहेका छन् त? हरेक नेपालीको मनमा यो प्रश्न
उठ्न थालेको छ। बिहिबारबाट 2 दिने नेपाल भ्रमणका लागि भारतका विदेश सचिव हर्षवर्धन श्रृङ्गला आउँदैछन्। यो भ्रमणमा औपचारिक रूपमै कालापानीबारे कुरा उठाइने त छैन, तर अनौपचारिक रूपमा भारतले छलफल गर्न चाहेको कूटनीतिक स्रोत बताउँछ। एकैपटक यो भ्रमणमै कालापानी समस्या उठ्न लागेको होइन। यसअघि भारतीय गुप्तचर संस्था रिसर्च एन्ड एनालाइसिस विङ्स रका प्रमुख सामन्त गोयल, भारतीय स्थल सेनाका प्रमुख मनोज मुकुन्द नरवणेको नेपाल भ्रमणमा पनि अनौपचारिक कुराकानी भएका छन्। सार संक्षेपमा भारत आफ्नो सेना कालापानीबाट हटाउन केही लचिलो भएको चर्चा कूटनीतिक र सैन्य क्षेत्रमा हुन थालेको छ। नेपाल, भारत र चीनको सीमा क्षेत्र पर्ने कालापानीमा नेपाली सेनाको तालिम केन्द्र स्थापना गर्न सकिने सम्मका विषय छलफलका रूपमा उठ्न थालेका छन्। यसमा चीनले पनि समर्थन जनाएको बुझाइ जानकारको छ। त्यसैले पनि हर्षवर्धनको भ्रमणको 48 घण्टा नबित्दै 1 दिनका लागि चिनिया स्टेट काउन्सिलर समेत रहेका रक्षा मन्त्री वै फेहाङ नेपाल आउँदैछन्। नेपाली सेनाको तालिम केन्द्र कालापानीमा रहे चीन र भारत दुवै पक्षलाई सहज हुने निष्कर्ष सहित छलफल यही पेरिफेरीमा सुरु हुन थालेको स्रोत बताउँछ। यद्यपि यो विषय ठोस रूपमा प्रवेश गराइएको छैन। कूटनीतिक र कूटनीतिकका विभिन्न च्यानलबाट कालापानीमा नेपाली सेनाको तालिम केन्द्र बनाउन सकिने गरी 3 देश नेपाल, भारत र चीन बीच अनौपचारिक कुराकानी प्रवेश भइसकेको छ। यिनै आधारमा छलफलले ठोस रूप लिन सके नेपालले वर्षौंदेखि गुमाएको कालापानी, लिपुलेख र लिम्पियाधुरा फिर्ता पाउन निकै सहज हुनेछ। त्यसका लागि नेपालले यही विषयमा छलफललाई तीव्रता दिनुपर्छ। नेपालमा कोरोना भाइरसबाट मृत्यु हुनेको संख्या 1389 पुगेको छ। पछिल्लो 24 घण्टामा थप 28 जनाले ज्यान गुमाएसँगै संख्या 1389 पुगेको हो। स्वास्थ्य मन्त्रालयको विवरण अनुसार हालसम्म सबैभन्दा धेरै 681 जनाको मृत्यु बागमती प्रदेशमा भएको छ भने सबैभन्दा कम कर्णाली प्रदेशमा 23 जनाको भएको छ। यी बाहेक प्रदेश 1 मा 178 जना, प्रदेश 2 मा 188 जना, गण्डकी प्रदेशमा 91 जना, लुम्बिनी प्रदेशमा 191 जना र सुदूरपश्चिम प्रदेशमा 37 जनाले ज्यान गुमाएका छन्। यस्तै देशभर कोरोनाबाट कुल 2,26,026 जना संक्रमित पुगेका छन्। पछिल्लो 24 घण्टामा 9,210 जनामा गरिएको पीसीआर परीक्षणमा 1,948 संक्रमित थपिएसँगै संख्या 2,26,026 पुगेको हो। यस्तै देशभर सक्रिय संक्रमित हुनेको संख्या 16,639 पुगेको छ। यता काठमाडौँ उपत्यकामा मात्रै पछिल्लो 24 घण्टामा थप 835 संक्रमित फेला परेका छन्। यो सँगै काठमाडौँ उपत्यकामा संक्रमितको कुल संख्या 1,07,198 पुगेको छ। हालसम्म काठमाडौँमा 85,152 जना, ललितपुरमा 12,690 जना र भक्तपुरमा 9,356 जना संक्रमित पुगेका छन्। यीमध्ये 95,261 संक्रमित निको भइसकेका छन् भने 9,739 सक्रिय संक्रमित छन्। उता प्रदेश अनुसार सबैभन्दा धेरै बागमती प्रदेशमा 1,013 र सबैभन्दा कम कर्णाली प्रदेशमा 2 जना छन्। त्यसबाहेक 24 घण्टामा प्रदेश 1 मा 389 जना, प्रदेश 2 मा 106 जना, गण्डकी प्रदेशमा 180 जना, लुम्बिनी प्रदेशमा 214 जना र सुदूरपश्चिम प्रदेशमा 44 जना संक्रमित थपिएका छन्। यस्तै पछिल्लो 24 घण्टामा 3,140 संक्रमित निको भएसँगै हालसम्म 2,07,998 संक्रमित निको भएर घर फर्किएका छन्। यसैगरी क्वारेन्टिनमा रहनेको संख्या 669 छ। त्यस्तै संस्थागत 6,455 जना र होम आइसोलेसनमा गरी 10,184 संक्रमित छन्। हालसम्म देशभर कुल 16,90,509 जनाको पीसीआर परीक्षण भएको छ। न्युजहरू अझै बाँकी नै छन्, अहिलेलाई ब्रेक। हामी निरन्तर न्युजमा छौं। स्वास्थ्य मन्त्रालयले एक पटक कोरोना पोजिटिभ देखिएकाले लक्षण देखिन छोडेपछि वा 14 दिनपछि दोहोर्याएर पीसीआर परीक्षण गर्नु नपर्ने जनाएको छ। अब पीसीआर पोजिटिभ भएर होम आइसोलेसनमा बसेकाहरूले 14 दिन आइसोलेसनमा बसेर दोहोर्याएर पीसीआर नै नगरी निस्कन मिल्ने भएको छ। यसो गर्दा कुनै जोखिम नबढ्ने मन्त्रालयले प्रश्न पारेको छ। एक रिपोर्ट। हाल एक पटक कोरोना पोजिटिभ देखिएर आइसोलेसनमा बसिसकेपछि हप्तामा दोहोर्याएर पीसीआर गर्ने र नेगेटिभ रिपोर्ट नआएसम्म आइसोलेसनमै बस्ने चलन छ। तर अब दोहोर्याएर पीसीआर गर्नु नपर्ने भएको छ। एकपटक पोजिटिभ आएर 14 दिन आइसोलेसनमा बसिसकेपछि वा लक्षण हराएपछि पीसीआर नै नगरी बाहिर निस्कन सकिनेछ। कोभिड पुष्टि भएर होम आइसोलेसनमा अथवा अस्पतालमा कहीँ बस्नु भएको छ भने
14 दिनपछि तपाईँलाई लक्षण हराएको, लक्षण छैन अथवा लक्षण नभएको अवस्था हुनुहुन्छ भने 14 दिनपछि डिस्चार्ज भनेर भनेका छौँ। हामीले त्यो 10 दिनमा पनि 4 दिन थपेरै हामीले कुरा गरिराखेका छौँ। 14 दिनपछि त मैले सार्न सक्ने सम्भावना पनि हुँदैन, मेरो स्वास्थ्यमा त्यो अवस्था बिग्रेर जाने सम्भावना पनि रहन्न, दुईटै सम्भावना नहुने भएको हुनाले हामीले सङ्क्रमित भएर बस्नुभएको व्यक्तिहरूलाई परीक्षण गरिरहनु पर्दैन पछि भनेर स्वास्थ्य मन्त्रालयको निर्देशिकाले स्पष्ट भनेका छौँ। हामीले सबैलाई त्यसै अनुसार परिपत्र पनि गरेका छौँ। कोरोना भाइरस संक्रमणपछि यसको लक्षण देखा परुन्जेलसम्म अझ धेरै फैलने सम्भावना हुन्छ। जति जति लक्षण देखिएको मिति बित्दै जान्छ उति नै संक्रमण फैलने सम्भावना न्यून हुँदै जाने चिकित्सक बताउँछन्। भाइरस जीवित नभए पनि महिनौसम्म पीसीआर पोजिटिभ देखिन सक्छ। त्यसैले पीसीआर नेगेटिभ नआउन्जेलसम्म पीसीआरको पछि लाग्नुपर्ने आवश्यकता नरहेको चिकित्सक बताउँछन्। संक्रमित व्यक्तिमा लक्षण देखिएर निको हुँदै गएको समय जति बित्दै जान्छ उति नै सर्ने सम्भावना न्यून भएर जान्छ। स्वास्थ्य मन्त्रालयका कर्मचारी समेत दोहोर्याएर पीसीआर नगरी काममा फर्कने गरेका छन्। म आफै पनि संक्रमित भएर बसेको व्यक्ति हो। म आफै संक्रमित भएर बसेपछि म 14 दिनपछि परीक्षण पनि नगरी केही पनि नगरी कि नियमित रूपमा कार्यालयमा आएँ, मन्त्रालयका सबै किसिमका मिटिङहरूमा जनस्वास्थ्यका मापदण्डहरू पालना गर्दै सहभागी भएर कामहरू गरिरहेको छु। कोरोना संक्रमण निको भएकामा पुनः संक्रमणको सम्भावना कति? एकपटक होइन, यो दोहोरिएर पनि लाग्न सक्छ भन्ने कुराहरू देखाएको छ। त्यसले गर्दाखेरि चाहिँ यो जो कोही पनि अब नेपालमा लाखौँ मानिस सङ्क्रमित भइसकेको अवस्था छ र यसरी चाहिँ नसोच्छु कि अब मलाई फेरि दोहोऱ्याएर लाग्दैन भन्ने चाहिँ हुँदैन। त्यसले गर्दाखेरि चाहिँ हामी आगामी दिनमा पनि सतर्कताका साथ चाहिँ जनस्वास्थ्यको मापदण्डहरूलाई निरन्तरता चाहिँ दिनुपर्ने हो। नेपालमा पुनः संक्रमण अहिलेसम्म कतिलाई भयो भन्ने तथ्याङ्क स्वास्थ्य मन्त्रालयसँग नै छैन। इनएक्टिभेट भाइरस, एकदमै सक्रिय नभएको भाइरसको पार्टिकलहरू, त्यसको अंशहरू चाहिँ त्यसमा नदेखिन सक्छ, तर पछि फेरि केही दिनपछि परीक्षण गर्दा त्यो फेरि अंश केही देखिन सक्छ। त्यस्तो अवस्थालाई पनि कसैले पुनः सङ्क्रमित भएको भनेर बुझ्न सक्नुभएको हुनसक्छ। तर अहिलेको अवस्थामा हामीले बुझेसम्म, थाहा पाएसम्म त्यसलाई पुनः सङ्क्रमित भएको अथवा पुनः सङ्क्रमित यतिजना भए भन्ने गरी तथ्याङ्क पनि छैन। त्यसरी हामीले त्यो रूपमा लिएका पनि छैनौँ अहिलेसम्म। केही अध्ययनहरूले 3 देखि 5 महिनापछि पुनः सङ्क्रमणको जोखिम रहेको बताए पनि विज्ञहरूले दोहोर्याएर कोरोना सङ्क्रमणको सम्भावना न्यून भएको बताएका छन्। यद्यपि आफूलाई सङ्क्रमण नभए पनि अन्यलाई सार्ने खतरा हुने हुँदा मास्क लगाउने, दूरी कायम गर्ने र हात सफा राख्ने जस्ता सचेतना भने अपनाउनुपर्छ। क्यामेरामा कान्छा डङ्गोलका साथ टिभी जर्नलिस्ट रिया भण्डारी, काठमाडौँ। प्रधानमन्त्री केपी शर्मा ओलीले कुनै पनि प्रकारको लैङ्गिक हिंसा तथा विभेदलाई राज्यले सहन नसक्ने स्पष्ट पार्नु भएको छ। लैङ्गिक हिंसा विरुद्धको 16 दिने अभियानका अवसरमा महिला, बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयले आयोजना गरेको भर्चुअल कार्यक्रमलाई सम्बोधन गर्दै प्रधानमन्त्री ओलीले संविधानले लैङ्गिक लगायत सम्पूर्ण क्षेत्रमा समानताको सिद्धान्त आत्मसात गरेकाले लैङ्गिक हिंसा तथा विभेदलाई राज्यले सहन नसक्ने बताउनु भएको हो। उहाँले राज्यसँग उपलब्ध स्रोत र साधनको अधिकतम प्रयोग गरी महिलाको जीवनस्तर माथि उठाई समृद्ध समाज निर्माण र तिनको अधिकार सुरक्षित गर्न सरकार अग्रसर रहेको बताउनुभयो। संघीय संरचना अनुसार तिनै तहका सरकारलाई लैङ्गिक हिंसा विरुद्धका कानुनी तथा संस्थागत व्यवस्थालाई संस्थागत गरी संवेदनशील र महत्त्वका साथ अगाडि बढाउनु पर्ने उहाँको आग्रह थियो। एकअर्कामा पारस्परिक सम्मान, एकअर्कामा साथ सहयोगको बाटोबाट शान्तिपूर्ण समाज, सभ्य समाज, मानवोचित समाजको निर्माण गर्न सक्दछ। नोभेम्बर 25 देखि डिसेम्बर 10 तारिकसम्म लैङ्गिक हिंसा विरुद्धको 16 दिने अभियान विश्वभरि चलाइएको छ। नेपालमा लैङ्गिक हिंसा अन्त्यको प्रतिबद्धता, व्यक्ति, समाज र सबैको ऐक्यबद्धता भन्ने राष्ट्रिय नाराका साथ अभियान बुधबारबाट सुरु भएको छ। राज्य वा गैर राज्यबाट गरिने लैङ्गिक भेदभाव त छँदैछ, त्यसमा पनि परम्परागत मूल्य मान्यताका आधारमा गरिने हिंसाका कारण महिलाहरू बढी पीडित बन्ने गरेका छन्। महिला हिंसा विरुद्धको अभियान जारी रहँदा घरेलु हिंसाका घटनामा कमी आएको छैन। सिराहाको लाहान भटिया टोलबाट आएको छ।
आफ्नै सासू ससुराले बुहारीलाई बन्धक जस्तै बनाएको गुनासो कल 24 मा आयो। न्युज 24 को कार्यक्रम कल 24 बाट घटना सार्वजनिक भएपछि अहिले महिलाको उद्धार भएको छ। एक रिपोर्ट। नेपालका धेरै भागमा महिलामाथि हुने घरेलु हिंसाले जरा गाडेको छ। अझ भनौँ तराईका कतिपय जिल्लामा घरेलु हिंसाको पीडा भोग्नु परेका महिलाहरू धेरै छन्। पहुँचका आधारमा यस्ता घटनाहरू लुकाइने गरेको छ। कार्यक्रम कल 24 मा यस्तै गुनासो सिराहाको लहान 12 भटिया टोलबाट आएको छ। पीडित महिला लक्ष्मी दास यति बेला चरम यातना सहन बाध्य छिन्। 20 वर्षकी लक्ष्मीलाई आफ्नै सासू ससुरा गणेशी शाह र सुशीला शाहले घरमै बन्धक बनाएर राखेका छन्। कतिसम्म यातना सहेकी छन् पीडित महिलाले त्यो शब्दमा वर्णनसम्म गर्न सकिन्न। घटना विवरण। 1.5 वर्ष अघि लाहान भटिया टोलका मणिलाल शाहले सप्तरीकी लक्ष्मीसँग विवाह गरे। जात फरक परेको भन्दै मणिलालका परिवारले लक्ष्मीलाई देखिसकेनन्। पीडितको बयानका आधारमा हामीले यो रिपोर्ट तयार पारेका हौं। गर्भपतन गराउनेदेखि आफ्नै श्रीमानलाई भेट गर्नसम्म नदिने गरेको अमानवीय पीडा उनले भोग्दै आउनु परेको छ। अति भएपछि इलाका प्रहरी कार्यालय लाहानमा कार्तिक 16 गते उजुरी दिन पुगेकी लक्ष्मीलाई सासू ससुरा गणेशी शाह र सुशीला शाहले घरमै बन्धक बनाएर राखेका छन्। उनी मङ्सिर 3 गतेबाट बन्धक बनेकी छन्। न त प्रहरीले वास्ता गरेको छ, न कुनै महिला अधिकारवादी संस्थाहरूले नै उनको जीवन रक्षाका लागि पहल गरेका छन्। दाल चाहन दिएको छ, घर जिर्न दिँदैन, मेरो रुम पस्न दिँदैन, म कसरी बस्नु, खाना खान पनि दिँदैन, गाली गर्छ, खाना बनाएको खाना फालिदिन्छ। दाल चाहन दिएको छ, खुल्दैन, लक गरेको छ। के गर्नु मलाई न्याय दिनुहोस्, म अन्यायमा परेछु, मलाई हेल्प गर्नुहोस् हजुरहरू। दाल चाहन दिएको छ, ढुका खुल्दैन, हेर्नुहोस् न कस्तो गरिदिएको छ। खान दिँदैन, लाउन दिँदैन, गाली गर्छ। बिहे गरेर ल्याएको छ, गणेशी शाहले हेला गर्छ, सुमन शाहले पिट्छ, सासूले पिट्छ, सबैजना हेला गर्छ, कति पिट्छ। म कसरी सहनु योहरू? मलाई न्याय चाहियो। केसम्म गरियो? लक्ष्मीको पहिलो बच्चा फाल्न परिवारले निरन्तर दबाब दियो। आमाको मन कसरी थामिएला आफ्नै बच्चा फाल्न? लक्ष्मीले अस्वीकार गरिन्, तर उनका सासू ससुरा चुप लागेनन्। बरु बदामको जुसमा गर्भपतन गराउने औषधि मिलाएर पिउन बाध्य पारे। 20 वर्षकी ती पीडितको शरीर यति कमजोर बन्यो, यहाँ बयान गरेर साध्य हुँदैन। पेट फुल्यो, पेटमा भएको बच्चाको मृत्यु भयो। उनलाई 7 दिनपछि स्थानीय हरिबोल पोलिक्लिनिक प्राइभेट लिमिटेडमा लगियो। उनी करिब ठिक हुँदै गर्दा पुनः गर्भाधारण भयो। फेरि गर्भपतनका लागि दबाब दिन थालियो। गत वैशाखमा आफ्नै श्रीमान मणिलालले भिटामिनको औषधि भन्दै पुनः गर्भपतन गराउने औषधि मिसाएर खुवाए। पछिल्लो पटक पनि उनको अवस्था पहिले जस्तै दयनीय बन्यो। कुटपिट र यातना त धेरै भोगिन् ती पीडित महिलाले। हार गुहार गरिन्, तर कसैले सुनेन उनको पीडा। न्याय पाउने आशामा इलाका प्रहरी कार्यालय लाहानमा उनले गत कार्तिक 16 गते उजुरी दिइन्। प्रहरीले न्याय दिलाउला भन्ने आशा उनीमा थियो। कृषि क्षेत्र सिँचाइ गरी उत्पादन बढाउने उद्देश्यले रूपन्देहीमा 2033 सालमा डिप ट्युबवेल निर्माण सुरु भयो। विश्व बैंकको करिब 2.5 अर्ब रुपैयाँ ऋण अनुदानमा 2 दशक लगाएर 169 वटा डिप ट्युबवेल निर्माण गरियो। सुरुमा भूमिगत जलस्रोतबाट 40,000 हेक्टर जमिन सिँचाइ गर्ने लक्ष्यसहित यो आयोजना सुरु गरिएको थियो। लक्ष्यभन्दा आधा मात्रै सिँचाइ भएको डिप ट्युबवेल भूमिगत सिँचाइ पछिल्ला वर्षहरूमा भने झन खस्कँदै गएको छ। एक रिपोर्ट। विश्व बैंकको 2 अर्ब 39 करोड 95 लाख सहयोगमा रूपन्देहीमा 2033 सालमा डिप ट्युबवेल भूमिगत सिँचाइ आयोजना निर्माण सुरु गरी 2054 देखि 2058 सालको बीचमा निर्माण सम्पन्न गरेर जल उपभोक्ता समिति गठन गरेर
हस्तान्तरण गरिएको थियो। उपभोक्ता समितिलाई हस्तान्तरण गरिएको 2058 सालमै सरकारलाई आयोजनाले डिप ट्युबवेल हस्तान्तरण गरेको थियो। निर्माण सम्पन्नपछि संरक्षण र व्यवस्थापनको जिम्मा उपभोक्ता समितिले हेर्ने भने मर्मत सम्भार र क्षेत्र विस्तारको काम भैरहवा लुम्बिनी भूमिगत जल सिँचाइ व्यवस्थापन डिभिजनले गर्दै आएको छ। निर्माणपछि त्यसको केही वर्ष ट्युबवेल सिँचाइ राम्रै भयो, तर क्षेत्र विस्तार र मर्मत सम्भार नहुँदा अर्बौंको सिँचाइ आयोजना खुम्चिँदै गएको छ। रूपन्देहीमा 83,000 हेक्टर खेतीयोग्य जमिन छ। त्यसमध्ये सुरुमा 20,000 हेक्टर जमिन सिँचाइ डिप ट्युबवेलले भएकामा अहिले घटेर 15,000मा सीमित भएको छ भने अतिक्रमण समेत बढिरहेको छ। हाम्रो यो सम्पत्ति हाम्रो हो, हामी यो चलाउनु पर्छ, हामी यसबाट खेतीपाती गरेर हामी हाम्रो परिवार पाल्नुपर्छ भन्ने खालको मानसिकता भएको भएदेखि सायद बन्द पनि हुन्थेनन्। अफिसको पनि केही कमी कमजोरी छ होला। अफिसमा पर्याप्त मात्रामा बजेट नभएको कारणले उहाँहरूले बेला बखतमा हामी सञ्चालन गर्छौँ नलको भन्दाखेरि हामी अफिसले पनि बजेटको अभावले उहाँहरूको काम गरिदिन नसकेको अवस्था पनि हो। त्यो भूमिगत जल स्रोत सिँचाइ अन्य व्यवस्थाको तुलनामा निकै उपयुक्त मानिन्छ। ठुलठुला नहरकै कारण खेत डुबान र कटान हुँदैन। यसमा अन्य सिँचाइ प्रविधिमा जस्तो पानी नोक्सान हुँदैन भने अर्कातर्फ जुनसुकै सिजनमा समेत सिँचाइ गर्न सकिन्छ। तर 169 ट्युबवेल मध्ये अहिले 24वटा बन्द छन्। भवनहरू भत्किएका छन्। महत्त्वपूर्ण उपकरण कामै नलाग्ने भएका छन्। सञ्चालनमा नआएका अधिकांश ट्युबवेल बन्द भएको 1 दशकभन्दा बढी समय भइसक्यो। पुनः सञ्चालनको योजना नै छैन। हामीले चाहिँ एउटा जनचेतना उपभोक्ता मार्फत चाहिँ एउटा जनचेतना चाहिँ जगाइरहेछौँ। जस्तो उहाँहरूले आफ्नो ट्युबवेल जुन गाड्नुहुन्छ त्यसमा लगानी जोड्दाखेरि अनि डिजल खर्च जोड्दाखेरि त्यो चाहिँ यो ट्युबवेलबाट लाँदाखेरि पानीभन्दा धेरै नै बढी हुन्छ। जस्तै एउटा ट्युबवेल जाँदाखेरि हामीले यहाँले उपभोक्ताबाट सुन्दाखेरि 100 रुपियाँ घन्टा गर्छन् होइन। अनि त्यो किसानले आफै गर्दाखेरि आफूले ट्युबवेल गाडेको त्यो लगानी यदि क्याल्कुलेट गर्छन् र डिजल खर्च जोड्छन् भने त्यो चाहिँ 200-300 रुपियाँ घन्टा पर्छ। धेरै ठाउँमा एकैचोटि बिग्रँदाखेरि अब सबै ठाउँमा मेन पावर नपुग्न सक्छ, त्यो पनि एउटा समस्याको रूपमा छ। अनि यसलाई नियमित मर्मत अब गर्ने कुराहरू अब जस्तै एउटा प्राय यसको क्याचमेन्ट एरिया धेरै छ। अब 200 बिघामा सिँचाइ गर्नु भनेको सबैलाई एकैचोटि गर्दाखेरि त्यो यसको क्यापेसिटी नै थोरै भइरहेछ। अझ अर्को ट्युबवेल भनौँ न, अब यो ट्युबवेल चाहिँ आवश्यक परेको छ अर्को ठाउँमा। अर्कोतर्फ भरपर्दो सुरक्षा व्यवस्था नहुँदा पछिल्ला वर्षहरूमा डिप ट्युबवेल सिँचाइका महत्त्वपूर्ण सामानहरू हराउने क्रम समेत बढेको छ। गएको 7 वर्षमा मात्रै 12वटा ट्रान्सफर्मर हराइसकेका छन्। यसबाट मात्रै राज्यले करिब 84 लाख रुपैयाँ क्षति बेहोर्नु परेको छ। यस्तै प्यानल बोर्डभित्रका सामान र अन्य विद्युतीय उपकरण समेत चोरी भएका छन्। त्यसैले सामान चोरी नियन्त्रण गरी सरकारले अब पर्याप्त बजेट उपलब्ध गराएर बन्द डिप ट्युबवेल सञ्चालन र पुराना पुनर्निर्माण गर्नुपर्ने देखिन्छ। भैरहवाबाट टिभी जर्नलिस्ट प्रकाश न्यौपानेको रिपोर्ट। पछिल्लो समय पूर्वमा साइक्लिङ प्रतिको आकर्षण बढ्दै गएको छ। विशेषतः झापाको समथर जमिनदेखि चुरे क्षेत्र हुँदै पर्यटकीय गन्तव्य इलामका विभिन्न स्थानमा पुग्ने साइक्लिङ यात्रामा युवा पुस्ताको आकर्षण बढेको छ। एक रिपोर्ट। समथर भूभाग भएको झापादेखि पहाडकी रानीका रूपमा चिनिएको पर्यटकीय जिल्ला इलाममा पछिल्लो समय अर्को पर्यटकीय खेल साइक्लिङले प्रवेश पाएको छ। पछिल्लो समय झापा र इलामको चुरे क्षेत्र र इलामका डाँडाकाँडा, गोरेटो र चिया बगानका बाटोहरूमा युवाहरूको साइक्लिङ प्रतिको आकर्षण बढ्दै गएको छ। विशेष गरेर लकडाउनको समयमा शारीरिक व्यायामका लागि साइक्लिङ गर्ने युवा पुस्ताको संख्यामा वृद्धि भएको हो। त्यससँगै विस्तारै पर्यटन प्रवर्धन गर्ने उद्देश्यले पूर्वमा लगातार विभिन्न व्यक्ति समूह तथा संस्थाहरूले साइकल यात्राका गतिविधि गर्न थालेका छन्। रमाइलोको लागि हो एक त, अनि हेल्थको लागि, अनि यो विशेष चाहिँ यो ट्रिप चाहिँ हामीले प्रमोट गर्ल्सहरूको लागि चाहिँ हो होइन। किनभने अब कतिपय ट्रिपहरूमा चाहिँ अब बोइजहरू मात्रै हुन्छ नि त, अब देखिरहेको हुन्छ है। अनि उनीहरू मात्रै ट्रिपमा गइरहेको हुन्छ। लाइक अब गर्ल्सहरूले त्यति धेरै
चाहिँ गइरहेको हुँदैन नि त। यसको लागि चाहिँ यो चाहिँ मेन चाहिँ ट्रिप त्यसको लागि होइन, गर्ल्स ट्रिपको लागि हो होइन। अब गर्ल्सहरूले पनि अब गर्नुपर्छ होइन। अब यो एक्सपिरियन्स हुन्छ अनि हेल्थको लागि राम्रो हुन्छ अनि सबै कुराको लागि राम्रो हुन्छ। त्यसको लागि विदेशतिर हुने त्यो इन्टरनेसनल गेमहरूमा पनि हामी जानु पाएको छैन होइन। अनि यहाँ नेपालमै हुने नेसनल गेमहरूमा पनि कुनै पनि भएको छैन। इभन नेसनल गेम पनि भएन, लोकल त लोकलै भइहाल्यो, नेसनल पनि भएन। अनि हुँदैन पनि, अब त्यही त हो। अब यसमा डिस्टेन्स मेन्टेन हुँदैन होइन। अब त्यही हो, धेरैजना ग्रुपिङमा गरिन्छ अनि त्यही भएर गेमहरू अहिले गराएको छैन। धेरै घाटा त भइरहेछ नि। पूर्वको झापा र इलाममा साहसिक साइकल यात्रा रोमाञ्चक हुने भएकोले पर्यटन प्रवर्धनमा यसको सम्भावना राम्रो देखिएको छ। कोरोना महामारीका कारण शून्य रहेको पर्यटन क्षेत्रमा साइक्लिङले केही हदसम्म भए पनि गति लिन थालेको पर्यटन व्यवसायीहरूको भनाइ छ। हामीले विगत 2 वर्षदेखि चाहिँ विभिन्न इलामको, विशेष गरी इलाम झापाको विभिन्न ठाउँको साइकल ट्रेल्सहरू म्याप गरिरहेछौँ, रुटहरू, डिफ्रेन्ट रुटहरू बनाइरहेको छौँ र यसले चाहिँ धेरैभन्दा धेरै मान्छेहरूलाई साइक्लिङतर्फ आकर्षित गरोस्। अब खेलकै रूपमा पनि विकास भइरहेछ र स्वास्थ्यको लागि पनि भइरहेछ र सामान्य हिँडुल गर्नको लागि पनि साइकल अगाडि बढाउनुपर्छ भन्ने हाम्रो उद्देश्य हो। मानवीय स्वास्थ्य र वातावरण प्रदूषण रोक्नलाई साइक्लिङ निकै उपयोगी सिद्ध भइसकेको छ। पछिल्लो समयमा शारीरिक स्वास्थ्यका लागि साइक्लिङ गर्नेहरूको पनि रुचि बढ्दै गएको छ, जसका कारण आगामी दिनमा पर्यटन प्रवर्धनमा समेत सहयोग पुग्ने भएकोले साइक्लिङलाई व्यवस्थित गर्न आवश्यक देखिन्छ। झापाबाट टिभी जर्नलिस्ट राजु पौडेलको रिपोर्ट। अब बिजनेस न्यूज। नेपाल उद्योग वाणिज्य महासंघको वरिष्ठ उपाध्यक्षका उम्मेद्वार चन्द्रप्रसाद ढकाल सुम्मले कार्यकालमा गर्ने कार्यहरूलाई समेटेर आफ्ना एजेन्डा स्वरूप प्रस्तुत FNCCI भिजन 2025 को मस्यौदा सार्वजनिक गरेको छ। वरिष्ठ उपाध्यक्षका उम्मेद्वार ढकाल सुम्मले आफ्नो एजेन्डाहरूलाई समेटेर 25 बुँदामा सो भिजन सार्वजनिक गरेको हो। महासंघमा वरिष्ठ उपाध्यक्ष ढकाल सुम्मले निजी क्षेत्रका विभिन्न समस्याहरूलाई समावेश गरेर आगामी नेतृत्वले गर्ने कार्य र योजनाहरू उल्लेख गरिएको छ। महासंघलाई सबै खालका उद्यमी व्यवसायीहरूको छाता संस्थाको रूपमा विकास गरिने भन्दै वरिष्ठ उपाध्यक्षका उम्मेद्वार ढकालले देशभरका सबै खालको उद्यमी व्यवसायको भावनालाई समेट्ने बताए। निजी क्षेत्रको प्रतिनिधित्व चाहिँ जुन गर्ने नेपाल उद्योग वाणिज्य महासंघको जुन एउटा नेतृत्व गर्न गइरहँदाखेरि त्यहाँ चाहिँ वास्तवमा चाहिँ एउटा चाहिँ व्यावसायिक अथवा एउटा चाहिँ स्टेक होल्डर अथवा त्यो चाहिँ सबै व्यावसायिक एउटा चाहिँ क्षेत्रको चाहिँ प्रतिनिधित्व चाहिँ गर्न सक्ने र त्यो क्षेत्रको चाहिँ इस्युहरू चाहिँ लाई समाधानको लागि नेपाल सरकारसँग चाहिँ डायलग गर्ने, पोलिसी बनाउने र त्यो अनुसारको चाहिँ पोलिसीहरू चाहिँ आइसकेपछि जुन कार्यान्वयनको लागि जुन एउटा चाहिँ जाँदाखेरि जुन आम एउटा चाहिँ व्यावसायिक वातावरण चाहिँ बन्न चाहिँ सक्छ। महासंघले साना तथा मझौला उद्यमी व्यवसायको भावना र आवाजलाई समेट्न नसकेको हुँदा देशभरका सबै पक्षहरूलाई समेट्ने नीति मस्यौदामा उल्लेख गरिएको ढकालले बताए। महासंघ र नेपालको उद्योग व्यवसाय क्षेत्रको विकास विस्तारका विषयहरूलाई यस भिजनले तत्कालीन, मध्यकालीन र दीर्घकालीन लक्ष्यहरू समेटिएको छ। मस्यौदामा नेपालको उद्योग व्यवसाय क्षेत्रको विकास र विस्तारका लागि सार्वजनिक गरिएको FNCCI भिजन 2025 ले सबै खालको उद्योग व्यवसाय र अर्थतन्त्रका विविध पक्षहरूलाई समेट्ने प्रयास गरिएको छ। देशभरका उद्यमी व्यवसायको छाता संस्था बनाउनु पर्ने आवाज महासंघभित्र बढेको छ। कोरोना भाइरस महामारीले सबभन्दा बढी र प्रत्यक्ष मार सबै दृष्टिले मुलुकका उद्योग व्यवसायमाथि परेको उल्लेख गरिएको छ। न्युजहरू अझै बाँकी नै छन्, अहिलेलाई ब्रेक। हामी निरन्तर न्युजमा छौं। अब स्पोर्ट्स न्युज। कोरोना भाइरसको महामारीका कारण लामो समय विश्राममा रहेको नेपाली क्रिकेट टोलीको बन्द प्रशिक्षण बुधबारदेखि सुरु भएको छ। नेपाल क्रिकेट संघ क्यानले विभिन्न प्रतियोगितालाई लक्षित गरी खेलाडीको प्रशिक्षण क्याम्प सञ्चालन गरेको हो। क्यानले बन्द प्रशिक्षणका लागि 22 जना खेलाडी बोलाएर कोरोना परीक्षण गरी प्रशिक्षण क्याम्प सुरु गरेको जनाएको छ।
क्यानले मंगलबार मात्र त्रिवी मैदान कीर्तिपुरमा खेलाडी, अफिसियल र ग्राउन्ड स्टाफको समेत कोरोना परीक्षणका लागि स्वाब सङ्कलन गरेको थियो। कोरोना सन्तासका कारण विगत 9 महिनादेखि क्रिकेट खेलाडीको प्रशिक्षण रोकिएको थियो। खेलाडीले घरमै बसेर आफू खुसी अभ्यास गर्दै आएका थिए। विश्व फुटबल महासंघ फिफाले वर्षको उत्कृष्ट खेलाडी अर्थात् फिफा द बेस्ट अवार्डका लागि पुरुषमा 11 खेलाडीको मनोनयन सार्वजनिक गरेको छ, जसमा क्रिस्टियानो रोनाल्डो, लियोनल मेसी, केलियन एम्बाप्पे, नेमार, मोहम्मद सलाह, विर्गिल भान डायक, थिएगो अल्क्रान्ता, केभिन डी ब्रुइन, साडियो माने, रोबर्ट लेभान्डोस्की, सर्जियो रोमास परेका छन्। यस्तै महिलातर्फ पनि फिफाले 11 खेलाडीको मनोनयन सार्वजनिक गरेको छ, जसमा लुसे ब्रानी, डेल्फिनी कास्कारिनो, कारोलिन ग्रहम, पेर्निली हार्डेर, जेनिफर हेर्मोसो, जिसोङ योन, साम केयर, साकी कुमागे, जेसिनफिर मोरोजसन, विभिनी मेइडीमा, बिन्डी रेनार्ड छन्। यस्तै फिफाको उत्कृष्ट गोलकिपरमा महिलामा 6 खेलाडी र पुरुषमा 6 खेलाडी, उत्कृष्ट प्रशिक्षकको मनोनयनमा 5 जना प्रशिक्षकको नाम सार्वजनिक भएका छन्। यो सबै मनोनयनबाट फिफा डिसेम्बर 11 मा शीर्ष 3 जनाको नाम सार्वजनिक गर्नेछ। शीर्ष 3 मा पर्ने खेलाडीका लागि भोटिङ डिसेम्बर 9 तारिकसम्म छ। फिफाले डिसेम्बर 17 तारिकमा यो अवार्डको घोषणा गर्नेछ, तर यसपटक यो अवार्ड कार्यक्रम भर्चुअल माध्यमबाट हुनेछ। अब इन्टरनेशनल न्यूज। युरोपियन संसदको युरोपेली कन्जर्भेटिभ एन्ड सुधारवादी पार्टीले जनगणतन्त्र चीन विरुद्ध कूटनीतिक र व्यापारिक प्रतिबन्ध लगाउनु पर्ने माग गरेको छ। लोकतन्त्रलाई कमजोर पार्ने र मानव अधिकार उल्लङ्घनमा निकै चर्को र आक्रामक रूपमा प्रस्तुत भएको चीनलाई तत्काल रोक्न प्रतिबन्ध आवश्यक रहेको बताइएको छ। चीनले हङकङमा प्रजातन्त्र समर्थित सांसदहरूलाई निष्कासन गरेकोमा समेत युरोपियन संसदले आपत्ति जनाएको छ। 11 नोभेम्बर 2020 मा जारी गरेको बेजिङको घोषणाले लोकतान्त्रिक समर्थक राजनीतिज्ञलाई व्यवस्थापिका परिषदबाट निष्कासन गर्ने अनुमति दिएको छ। उक्त निर्णयले हङकङको प्रजातन्त्रलाई ध्वस्त पार्न भूमिका खेल्ने अर्को कदमको रूपमा लिएको जनाइएको छ। अब विद्या बस्नेतका साथमा फटाफट न्यूज। प्रदर्शनमा प्रहरीको गोली लागेका युवकको मृत्युपछि बर्दिवासमा निषेधाज्ञा, 5 जना भन्दा बढी भेला हुन रोक। घटनाप्रति मानवाधिकार आयोगले थाल्यो छानबिन। कुनै पनि प्रकारको लैङ्गिक हिंसा तथा विभेदलाई राज्यले सहन नसक्ने प्रधानमन्त्री केपी शर्मा ओलीको स्पष्टोक्ति। लैङ्गिक हिंसा विरुद्धको कानुनलाई संस्थागत गरिने। वैदेशिक रोजगार विभागद्वारा 3 मेन पावरको कारोबार रोक्का, सरकारलाई जानकारी नदिई अन्तर्वार्ताको प्रक्रिया अघि बढाएको दाबी। पछिल्लो 24 घण्टामा मुलुकमा 1948 संक्रमित थपिए। संक्रमितको कुल संख्या 2,26,026 पुग्यो। काठमाडौँ उपत्यकामा संक्रमणको दर निरन्तर घट्दै पछिल्लो 24 घण्टामा थप 835 जना संक्रमित थपिए। संक्रमितको कुल संख्या 1,07,000 नाग्यो। पछिल्लो 24 घण्टामा कोरोना संक्रमणका कारण 3,140 जना निको हुनेको संख्या 2,08,000 नजिक। बैंकहरूबीच अस्वस्थ प्रतिस्पर्धा बढेपछि मौद्रिक नीतिमा समीक्षा गरिँदै स्वापिङ शुल्कमा पुनरावलोकन गर्ने, स्थिर ब्याज दरमा पनि सीमा तोकिने। हज समितिका अध्यक्ष शमशेर मियाले हज समितिको 3 करोड हिनामिना गरेको आरोप, अध्यक्षले अनियमितता गरेको भन्दै हज समितिका सदस्यहरूद्वारा उजुरी दर्ता। कोरोना महामारीका कारण नागरिक उड्डयन प्राधिकरणलाई 5 अर्बभन्दा बढी नोक्सान, अरबौंको आमदानी गुमाउँदा प्राधिकरण अन्तर्गतका विकास निर्माण तथा मर्मत सम्हारको कार्य प्रभावित। कैलाली स्थित इलाका प्रहरी कार्यालय मालाखेतीका डीएसपी भरतराज चौधरी 8 घण्टापछि फेला। ड्युटीको समयमा सम्पर्कविहीन भएका डीएसपी होटलमा एक युवतीसँग भेटिए। आँगनमा खेल्ने क्रममा घाँटीमा ढुङ्गा अड्किएर एक बालकको मृत्यु हुनेमा कञ्चनपुरका 16 महिने बालक साकार भट्ट। बारामा जनप्रतिनिधिको विवादले राहत गोदाममै कुहियो। सूचना सार्वजनिक भए लगतै प्रदेश सरकारले दोस्रो चरणमा पठाएको राहत लुकाएको स्थानीयको आरोप। अन्तर्बैङ्किङ एटीएम कारोबार गर्दा शुल्क नलाग्ने व्यवस्था भएसँगै एटीएम बुथमा पैसा हाल्न छाडे, राष्ट्र बैङ्कसम्म पुग्यो गुनासो।
नेपाल इन्जिनियरिङ कलेजका पूर्वाध्यक्ष लम्बोदर नेउपाने पक्राउ। क्याम्पस सञ्चालक समितिको अध्यक्ष हुँदा 3 करोड 71 लाख ठगी गरेको आरोप। रौतहटमा जग्गाको विषयलाई लिएर दुई पक्षबीच झडप हुँदा एकजनाको मृत्यु हुनेमा गरुडा नगरपालिका 7 भीमरा वर्गका 50 वर्षीय फतिङ्गा ठाकुर। निरन्तर उकालो लाग्दै आएको शेयर बजारमा बुधबार पनि उछाल। नेप्से एकै दिन 64 अङ्कले बढ्यो। गण्डकी प्रदेशसभाका सांसद दीपक मनाङ्गे भनिने राजीव गुरुङकी श्रीमती डोल्मा लामा मूर्ति चोरीको आरोपमा पक्राउ। अनुसन्धानका लागि कास्की प्रहरी कार्यालयमा बुझाइयो। महामारीका बीच नेपाल भित्रिने रेमिट्यान्स गत वर्षभन्दा 12.6% बढ्यो। यो वर्ष 2 खर्ब 58 अर्ब 86 करोड रेमिट्यान्स भित्रियो। 43 दिनमा खुलियो जुम्लामा रहेको कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठानको ताला। दिन नियुक्तिको विषयमा अध्ययन गर्ने 3 सदस्यीय कार्यदल गठन। 5 थरको फालेलुङ गाउँपालिकाको फालोटमा सशस्त्र प्रहरी बलको बोर्डर आउटपोस्ट स्थापना। यातायात मन्त्री वसन्त कुमार नेङवाङले गरे उद्घाटन। अमेरिकाको भिजिट भिसामा नयाँ नियम। 5,000 देखि 15,000 डलरसम्म धरौटी राख्नुपर्ने, तर नेपालीलाई भने नयाँ नियम लागू नहुने। अफगानिस्तानका 2 छुट्टा स्थानमा बम विस्फोट। 17 जनाको मृत्यु, 50 घाइते। तालिबानी समूहको संलग्नता हुन सक्ने अनुमान। भारतमा थप 481 जना कोरोना संक्रमितको मृत्यु। कुल मृतकको संख्या 1,34,000 नाग्यो। र अमेरिकामा पहिलो चरणमा 64 लाख व्यक्तिमा कोरोनाको भ्याक्सिन लगाउने तयारी। डिसेम्बरको पहिलो साता फाइजरद्वारा निर्माण गरेको कोभिड-19 को खोप वितरण गर्ने योजना। अब एउटा रोचक प्रसङ्ग। एउटा ब्यागको मूल्य करोडौं रुपैयाँ पर्छ भन्दा विश्वास नलाग्न पनि सक्छ, तर एउटा ब्याग यस्तो पनि छ जो संसारमा करोडौं रुपैयाँमा बिक्री भएको छ। सन् 2018 मा लन्डनमा लिलामी भएको यो ब्याग 1 करोड 60 लाख रुपैयाँमा बिक्री भएको थियो। यो ब्यागले एक युरोपियन रेकर्ड पनि बनाएको थियो। हर्मेस बर्किनको यो ब्याग 2,17,144 डलरमा बिक्री भएको थियो। यो ब्यागमा 18 क्यारेट व्हाइट गोल्ड डायमन्ड छ र 30 सेन्टिमिटर लामो यो ब्यागमा व्हाइट गोल्डको प्रयोग गरिएको छ। सन् 1981 मा पहिलो पटक फ्रान्सको लग्जरी फ्यासनले यो ब्यागको डिजाइन गरेको थियो। यो ब्यागको नाम चर्चित अभिनेत्री तथा गायिका जेनी बर्किनको नाममा राखिएको थियो। त्यसैले पनि यो ब्याग संसारमा लोकप्रिय बनेको थियो। अब प्राइम टाइम न्यूज सक्नु अघि अहिलेसम्मका हेडलाइन्स पुनः एकपटक। निषेधाज्ञाका बीच पनि महोत्तरीको बर्दिवासमा प्रदर्शन। प्रहरी र प्रदर्शनकारी बीच झडप। प्रदर्शनकारीले हानेको ढुङ्गा लागेर 2 प्रहरी घाइते। नेकपा अध्यक्ष प्रचण्डको राजनीतिक प्रस्तावमा सरकार र ओलीप्रति आरोपै आरोप। सरकार सञ्चालनमा पार्टी नसमेटेकोमा असन्तुष्ट। कार्यकर्तालाई प्रस्ताव बाँडेपछि थप विवाद। 2 दिनका लागि भारतीय विदेश सचिव हर्षवर्धन श्रृङ्गला बिहिबार नेपाल आउँदै। सीमा विवादबारे औपचारिक छलफल नभए पनि नयाँ प्रस्ताव गर्ने सम्भावना। कोरोनाबाट थप 28 संक्रमितले गुमाए ज्यान। मृतकको संख्या 1389 पुग्यो। लक्षण देखिन छोडेपछि दोहोर्याएर पीसीआर परीक्षण गर्नु नपर्ने। र कुनै पनि प्रकारको लैङ्गिक हिंसा तथा विभेदलाई राज्यले सहन नसक्ने सरकारको दाबी। नारालाई गिज्याउने गरी सिराहामा घरेलु हिंसाको दर्दनाक घटना। सभ्य समाज मानवोचित समाजको निर्माण गर्न सकिन्छ। प्राइम टाइम न्यूज अहिलेलाई यति नै। जाँदा जाँदै ताली र गालीका लागि हामीले सोधेको प्रश्न, एउटा युगको साक्षी ऐतिहासिक रत्न पार्कको नाम फेर्ने काठमाडौँ महानगरको कदमलाई तपाईँ ताली दिनुहुन्छ कि गाली? हाम्रो पात्रको एपमा गई भोट गर्नुहोला। थप न्यूजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला।
साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। यस्तै मोबाइल, इमेल र भाइबरबाट न्युज24 को हेल्प डेस्कमा केही समस्या र गुनासा छन् भने सम्पर्क गर्न सक्नुहुनेछ। हामी निरन्तर न्युजमा छौं। नमस्ते। कोरोनाले सृजना गरेको संकटमा पल पलका न्युज अपडेट र हर क्षेत्रको कभरेजका लागि न्युज 24 नेपाल युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोला।